नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। 2077 जेठ 31 गते नेपाली इतिहास, नेपाली राजनीति तथा नेपाली जनताको स्मरणमा एउटा गौरवपूर्ण र नेपाली स्वाभिमान उच्च भएको दिनका रूपमा स्थापित भएको छ। किनभने लिम्पियाधुरासम्मको नक्सालाई निशान छापमा राख्ने प्रस्ताव प्रतिनिधि सभाले सर्वसम्मतिले पारित गर्यो। यस किसिमको राष्ट्र एकता यसअघि नयाँ संविधान जारी गर्दा समेत देखिएको थिएन। तर शनिबार जसरी आफ्ना अन्य माग, असन्तुष्टि सबैलाई थाती राखेर सबै दल र सबै सांसदहरूको एकै स्वरले यो प्रस्ताव पारित गर्ने र आफ्नो भूमिबाट भारतीय सेनालाई हटाउनु पर्ने भन्दै संसदमा सुनिएको बुलन्द आवाजले साबित गरेको छ कि हामी नेपालीमा राष्ट्रियता कति बलियो र कति प्रगाढ रहेछ। राष्ट्रियता र मुलुकको अखण्डताको पक्षमा नेपाली सधैँ एकमत हुन्छ भन्ने सन्देश विश्वभरमा पुगेको छ। विगतमा राजनीतिक स्वार्थ वा शक्तिका लागि अमुक दल वा नेता जसरी बाहिरियाले सृजना गरेको दुष्चक्रको गोटी बन्ने परम्परा थियो, देशभक्ति र राष्ट्रियतामा ती सबै विदेशी खेल पनि फेल खाँदा रहेछन् भन्ने प्रमाण हो शनिबार संसदमा देखिएको राष्ट्रिय सहमति। राजनीतिक दल र नेताप्रति अविश्वास, वितृष्णा बढ्दै गएको नयाँ पुस्तामा समेत यसले एकपटक फेरि विश्वासको बीजारोपण गरिदिएको छ। हो, राजनीति जरुरी छ। राजनीति नै परिवर्तनको संवाहक हो र यसले सम्भव गराउँछ भन्ने कुरा निर्दिष्ट गरिदिएको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा जुन भूमि भारतले 58 वर्षदेखि कब्जा गरेको थियो, त्यसलाई संविधानतः देशको नाममा फिर्ता ल्याउन अभूतपूर्व एकता प्रदर्शन भएको छ। विगतमा छुटेका यी भूभाग समेटिएको नक्सा निशान छापमा अंकित गर्ने प्रस्ताव नेपालको सार्वभौम संसदले सर्वसम्मतिले पारित गर्दा जनताले सडकमा, चोक चोकमा, घर घरमा दीप प्रज्वलन गरेका छन्। यो राष्ट्रिय संकल्पले नेपाली भूमि भौतिक रूपमै फिर्ता गर्ने कदम अघि बढाउन सरकारलाई संवैधानिक र राजनीतिक शक्ति प्राप्त भएको छ। अबको कदम भनेको कूटनीतिक माध्यमबाट भारतले जबरजस्ती कब्जा गरेको भूमिमा नेपालको पूर्ण स्वामित्व स्थापित गर्नु नै हो। नेपालको संविधानमा ती भूमि समाहित गरेपछि अब भारतले हामीसँग वार्ता गर्नुको कुनै विकल्प देखिँदैन र वार्ताद्वारा त्यहाँबाट भारतीय सेनालाई ससम्मान फिर्ता पठाउने प्रयास गर्नु नै अबको कदम हुनुपर्दछ। विगतमा छुटेका सबै भूभाग संविधानले नेपालको नक्साले अंकित गर्यो, तर त्यस भूभागमा नेपालको एकाधिकार कायम गर्न आवश्यक छ। सबै राजनीतिक दल र नेपाली जनताको समर्थनमा जसरी नयाँ नक्सा छाप्न, संसदबाट पारित गर्न प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो, शारीरिक अस्वस्थताका बावजुद आफूले नेतृत्व लिएर प्रधानमन्त्रीले जुन राष्ट्रिय सहमतिका साथ संविधान संशोधन गर्दै गुमेको भूमि संविधानमा राखियो, यो वास्तवमै तारिफको विषय हो। नेपाली जनताले प्रधानमन्त्रीबाट गरेको अपेक्षा पनि हो यो। अब हामीले फिर्ता ल्याएका ती भूभागमा आफ्नो झण्डा फहराउन प्रधानमन्त्रीले हर सम्भव प्रयास गर्नेछन् भन्ने विश्वास पलाएको छ। जुन कुरा उनले प्रतिनिधि सभाबाट बाहिरिँदै गर्दा आश्वस्त पारेका थिए कि अब भारतले कब्जा गरेको भूमि फिर्ता ल्याउँछौं र त्यसका लागि वार्ता अगाडि बढाउँछौं। राष्ट्रियताको पक्षमा, अखण्डताको पक्षमा बहुत राम्रो कुरा हो। एक ढङ्गले अब यो सर्वसम्मति नै भएको हो। केही साथीहरू हुनुपर्छ, बेग्लै कुरा हो। विपक्षमा कोही छैन। सिङ्गै संसद, यसको अर्थ सिङ्गै देश एकजुट छ, खुसीको कुरा। एउटा कोष अगाडि बढ्यो, अब वार्ता हुन्छ अगाडि। सरकारले यसअघि नै कालापानी, लिपुलेख, लिम्पियाधुरा नेपालकै हो भन्ने सबै प्रमाण दस्तावेजहरूको अभिलेखीकरण अध्ययनका लागि विज्ञहरूको एउटा समिति बनाइसकेको छ, जसले भएका सबै प्रमाणहरू खोज्ने, एकीकृत गर्ने, व्याख्या गर्ने काम गरिरहेको जनाइएको छ। कोरोना कहरका बीच कोरोनासँग लड्दै सरकारले सही दिशा समातेको छ। नेपाल भारत सम्बन्धको इतिहासमा पहिलो पटक भारत प्रतिरक्षात्मक र नेपाल प्रोएक्टिभ भएको छ। यो नेपालका लागि स्पष्ट दृष्टिकोणका साथ विवादित सबै विषयमा भारतसँग वार्ता गर्ने परिवेश सृजना भएको छ। नेपाल भारत सम्बन्धका दृष्टिले सीमा विवाद, नेपाली भूमिबाट भारतीय सेना फिर्ता, सन् 1950 को शान्ति तथा मैत्री सन्धि जस्ता केही जटिल सैद्धान्तिक प्रश्नहरूको वस्तुनिष्ठ अध्ययन अनुसन्धान गरी सम्बन्धका नयाँ आधार र मार्गचित्र तय गर्ने दुर्लभ र उपयुक्त घडी आएको छ। यो सरकारले राष्ट्रिय समर्थन प्राप्त भएको यो बेला त्यो सुनौलो अवसर गुमाउनु हुने छैन। त्यसको अत्यन्तै सुझबुझ, शालीन, आत्मविश्वास र अन्तर्राष्ट्रिय मान्यताका आधारमा हामीले लबिङ वा वार्ता गर्न सक्यौं भने सत्य प्रमाण र तथ्यका आधारमा लिपुलेख, कालापानी, लिम्पियाधुराको भूमिमा नेपाली झण्डा फहरिनेमा कुनै शंका छैन।
21औं शताब्दीमा कूटनीतिक सम्बन्धको प्रमुख आधार सार्वभौमिकताको समान सिद्धान्त हो। संयुक्त राष्ट्र संघको वडापत्रमा पनि सोही सिद्धान्त अंकित छ। गत जेठ 7 गते नयाँ नक्सा प्रकाशित गर्दा होस् वा संसदबाट त्यसलाई पारित गराउँदा भारतले अस्वीकार गरेको जनाएको छ। भलै पहिले चीनको इशारामा चलेको भन्ने दोष लगाउने भारतीय रक्षा मन्त्रीले अहिले आएर नेपाल भारत सम्बन्ध प्रगाढ रहेको र यसले निरन्तरता पाउनै भन्न थालेका छन्। तर भारतीय विदेश मन्त्रालयले विज्ञप्ति जारी गर्दै नेपालले भारतीय भूमि आफ्नो नक्सामा राखेर नयाँ नक्सा जारी गरेकाले अब वार्ताको कुनै गुन्जायस नभएको बताएको छ। केही भारतीय मिडियाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीले नै दुई देश बीचको वार्तालाई अस्वीकार गरेको आरोप समेत लगाएका छन्। वास्तविक घटनालाई नाटकीय अतिरञ्जित गर्न माहिर भारतीय मिडियाहरूको त के विश्वास गर्नु र। खैर होस्, सधैँभरि सानो भाइ भनेर हेप्दै आएको भारतलाई नेपाल भाइ मात्र होइन समान रूपको साथी हो, छिमेकी हो भन्ने कुरा बुझ्न केही समय लाग्ला। सार्वभौमिकताको समान सिद्धान्त भारतले पनि मान्नै पर्छ। विवादित भूमिमा उसले कब्जा गर्न, सडक बनाउन, नक्सामा समावेश गर्न हुने हाम्रो पटक पटकको वार्ताका लागि गरिएको आह्वानलाई बेवास्ता गर्ने अनि हामीले आफ्नै भूमि आफ्नो भन्दा उसले नमान्ने भन्ने कुरा जायज हुनै सक्दैन। ब्रिटिश उपनिवेशकालीन ठुलदाई प्रवृत्ति उसले अब त्याग्नै पर्छ। तब मात्र नेपाल भारत सम्बन्ध पुनर्परिभाषित हुनेछ। तर नेपाललाई त आफ्नै भूमि हो भन्न यतिका वर्ष लाग्यो भने भारतले आफूले कब्जा गरिरहेको जमिन छोड्न समय नलेला भन्न सकिन्न। सामदाम दण्डभेद पनि उसले अपनाउला। तर अन्त्यमा सत्यकै जित हुन्छ, जुन सत्य हामीसँग छ। नेपाल भारत सीमा निर्धारण सुगौली सन्धिले निर्दिष्ट गरेको छ। अब सोही सन्धि अनुरूपको हाम्रो भूमि भारतले छोड्न पर्यो, नत्र हामी सुगौली सन्धि मान्दैनौं भन्न सक्नु पर्यो। भारतसँग भएका पञ्चेश्वर, टनकपुर, गण्डकी, कोशी, अप्पर कर्णाली जस्ता जलस्रोत र ऊर्जा सम्बन्धी सन्धि तथा सम्झौताहरू पनि विवादित छन्। नेपाली भूमि अतिक्रमण गरी निर्माण गरिएका भारतीय तटबन्धका कारण वर्षायाममा नेपालका सीमावर्ती भूभागहरू डुबानमा पर्दै आएका छन्। सत्तामा गएका बेला तत्कालीन समयका नेतृत्वले भारतलाई खुसी बनाउन राष्ट्रहित विपरीतका सम्झौता गर्दा परिणाम आज हामीले भोगिरहेका छौं। दुवै देशको विकासका लागि प्रचुर सम्भावना भए पनि यही विवादका कारण जलस्रोत र ऊर्जा सम्बन्धी आयोजनामा अपेक्षाकृत प्रगति हुन सकिरहेको छैन। त्यसैले नेपालको राष्ट्रिय हितको सम्वर्धन गर्दै भारतसँगका सबै सन्धि र सम्झौता पुनरावलोकन गरी आवश्यकता अनुरूप संशोधन वा नयाँ सन्धि गर्नुपर्छ। तर भने जस्तो सजिलो भने छैन। यसका लागि निकै प्रयास र समय खर्च गर्नुपर्ने हुन सक्छ, तर त्यो असम्भव भने छैन। परनिर्भरता त्यागेर आफैमा बाँच्न सक्ने नहुन्जेलसम्म झोली फैलाउन बन्द नगरेसम्म यो दिन हाम्रो लागि टाढा हुँदै जानेछ। त्यसैले हामीले आत्मनिर्भरतामा ध्यान दिन जरुरी छ। नेपाल भारत सम्बन्धलाई नयाँ सैद्धान्तिक आधार र मानक सहित पुनर्परिभाषित गर्नु नेपालको सर्वोच्च प्राथमिकता हो। अर्को सत्य के हो भने संविधान संशोधनले भारत चिडिएको छ। हाम्रा प्रमाण र तथ्यहरूले उसलाई सम्झाउन आवश्यक छ। नेपाल भारत बीचको सामाजिक सांस्कृतिक सम्बन्धका विविध आयाम छन्। तिनलाई कदर गर्दै खुला हृदयका साथ संवादका ढोकाहरू खुल्ला राखिनुपर्छ र भारतलाई पनि वार्ताका लागि विभिन्न तवरले दबाब दिइरहनुपर्छ। यसबारे तपाईको धारणा के हो? कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेश 1 को पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन पूरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ। तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन। यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्। अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाछ्यु गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्। यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।